मान्य सदस्यहरू, अब विपक्षी दलका नेता मान्य श्री केपी शर्मा ओलीलाई बोल्नको लागि समय दिन्छु। अलिकति यहाँनिर प्रश्न कसो कसो उठ्छ। अन्तिम दिन केही भन्न मन छैन भन्दा पनि भन्दैन, छुट्टिने बेला के भन्नु। यो एक ढङ्गले भन्ने हो भने भेट त होला भरे भोलि, तर सांसदको हैसियतले त हामी छुट्टिँदैछौँ भने धेरै के भन्नु। तर सुनिँदैछ, चुनाव गराउनु छ, हामी चुनाव गराउनु छ। मङ्सिर 10 गते र 21 गते चुनाव घोषणा भइसक्यो। भोलि मनोनयन छ, त्यसका निम्ति संसदको अवधि समाप्त हुँदैछ। अब जम्मा काम चुनाव गराउने छ। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री जस्तो 2-3 मन्त्री भए पुग्छ चुनाव गराउनलाई। सुनिँदैछ मन्त्री धेरै भयो भन्दाखेरि प्रधानमन्त्रीज्यू फेरि तात्नु होला। 70 भन्दा 6 कम भने सुन्छु। धेरै ठुलो सङ्ख्या नभनेर गाउँघरतिर पहिले भन्ने चलन थियो। 3 विषय 4 निर्वाचनै गराउनका लागि अहिले मन्त्री थप्नु पर्ने, त्यही पनि सुनेको, त्यही पनि मन्त्री थपेको भने काम नभएको हुनाले विभाग दिन नसकिने, बिना विभागीय काम नभएका मन्त्री परिभाषा छ। चुनाव गराउने कि अब धेरै के भन्नु। अब यस्तो बेलामा खानै मात्रै खोजेको भन्न पनि अप्ठ्यारो, कसरी भन्ने। अर्थ के गर्न जाँदै हुनुहुन्छ मन्त्रीहरू। सम्माननीय प्रधानमन्त्रीज्यू मभन्दा पछाडि बोल्दै हुनुहुन्छ। म सोध्न चाहन्छु, यो तपाईलाई थप मन्त्री किन चाहिएको? कुस्ती खेल्न त होइन होला? किन चाहियो? नेपाली जनताले कर तिरेको पैसासँग यो खेलबाड, अर्थ कुरा छोड्देऊ, कर तिरेको पैसासँग पनि यो खेलबाड। पार्लियामेन्ट्री अभ्यासमा, संसदीय अभ्यासमा यस्तोलाई युरोपतिर शरम शरम भन्छन्। लाज भयो यस्तो देख्दा भनेर भन्छ। त्यस्तो चलन छ। यस्तो देखियो भने शरम शरम भन्ने चलन छ। त्यो अङ्ग्रेजीमा भन्छन् तिनीहरूले। अचम्म लाग्छ। अर्को, अस्ति युएनमा जाँदा प्रधानमन्त्रीज्यूले भन्नुभयो, कोलम्बिया युनिभर्सिटीमा होला सायद कार्यक्रम हुँदा, सानो देश चुनाव गराउनु छ। प्रधानमन्त्रीजी तपाईँ त मन्त्री थपिराख्नु पर्छ, 54 जना 56 जना कति पुगिसके, के गर्नुभएको भनेपछि उहाँले जवाफ दिनुभयो, संविधानले 10% हुन दिन्छ। 601 को संविधान सभा हो, त्यसको 10% गर्दा पनि 60 जना हुन्छ। 60 सम्म त पाउँछ। उनले संख्या धेर भयो, गरिब देश, चुनाव गराउने ठाउँमा किन मन्त्री बनाउनु भयो भनेर उनले सोध्यो। उहाँले अब त्यो संविधानको किताब कहाँबाट खोजेर पढोस्, संविधानमा यस्तो छ भनेर संविधानको कुरा गरिदिनु भयो। त्यहाँ संविधानमा यस्तो छ। कोलम्बियामा त त्यो भन्नुभयो, अमेरिकामा त भन्नुभयो संविधानले 10% चाहिँ दिन्छ, त्योभन्दा माथि जान्न, त्यति त अझै ठाउँ छ भन्नुभयो। यो प्रतिशतको हिसाब बुझाइदिने कोही छैन नेपाली कांग्रेसभित्र? सभापतिलाई कमसेकम प्रतिशतले कति हुन्छ भन्ने कुरा त थाहा पाउनुपर्छ नि। अब निर्वाचन आयोगले अलिक अगाडि निर्णय गर्यो र सरकारलाई पत्र लेख्यो, तपाईले मन्त्री थपेको आचार संहिता विपरीत भयो, राम्रो भएन, ठिक भएन, आचार संहिता विपरीत भयो। तै भएन, अर्को पत्र फेरि लेख्यो निर्वाचन आयोगले। निर्वाचन आयोगले भन्यो यो गलत भयो, सच्याउनुस्।
मन्त्री थप्न पाउनुहुन्न, सच्याउनुहोस्। यो थपेको गलत भयो, सच्याइनुपर्छ। मलाई अचम्म लाग्यो। कानुनको पालना गर्ने गराउने सरकार। आचार संहिता भनेको कानुन हो। आचार संहिता कानुन हो, त्यसको पालना गर्नुपर्छ र त्यसै कारण निर्वाचन आयोगले आचार संहिता पालना भएन भने कारबाही गर्छ, कानुन भएको हुनाले। कानुनको पालना गराउनु पर्ने सरकार, निर्वाचन आयोग जस्तो एउटा संवैधानिक निकायले स्पष्ट रूपमा असंवैधानिक भयो, गैर कानुनी भयो, अनैतिक भयो, यो नैतिकता विपरीतको भयो निर्वाचन घोषणा भएपछि यस्तो अवस्थामा तपाईँ गर्न सक्नुहुन्न भनेर भनिसक्यो। त्यो भनिसकेपछि जोर जुलुम अटेरी के भन्ने, त्यो कस्तो निर्वाचन आयोगले त्यो भनिराखेको छ। सरकारले 2टा थपेको फिर्ता गरेर ठिक भएन भनेर भनेकोलाई 8 जना थपेर देखाइदियो जवाफ। के हो यो? 8 जना थपेर जवाफ दियो। मतलब कानुन मान्नु पर्दैन। अब मन्त्री हुँदै हुनुहुन्छ अरे कतिपय साथीहरू भनेको सुने मैले। अब सायद अब पछि चुनाव जितिँदैन, समानुपातिक परिँदैन, डर होला, अहिल्यै भइहाल्नु भन्ने पनि होला, के हो थाहा छैन होला। तर मेरो इच्छा के हुन्छ भने कोही मन्त्री भएपछि त बधाई दिन पाइयोस्। बधाई दिन पाइयोस् त कानुन बमोजिम भए पो बधाई दिनु। अब कस्तो गाह्रो हेर्नुहोस् त। सरकारले मानेन भनेर मैले त कानुन तोड्नु भएन नि त। गैर कानुनी कामलाई बधाई मैले दिन थालेँ भने त कानुन तोडेको जस्तो भयो। मैले मिलेन। मेरो इच्छा हुन्छ कानुन बमोजिम काम होस्, बधाई दिन पाइयोस्, शुभकामना दिन पाइयोस्। अब म सरकारलाई भन्न चाहन्छु, प्रतिपक्षको तर्फबाट यसमा गम्भीर असहमति, विरोध र आपत्ति छ। सरकार कानुनभित्र बस्नुपर्छ। सरकारले आचार संहिताको पालना गर्नुपर्छ, उल्लङ्घन गर्न पाइँदैन। यो आचार संहिताको उल्लङ्घन हो। यो निर्वाचन आयोगले गरेको निर्णय र पठाएको पत्र अनुसार म बोलिराखेको छु। मन्त्री नियुक्त गरेकोमा निर्वाचन आयोगले गलत हो, आचार संहिता विपरीत हो भनेर भनेको छ, निर्णय गरेको छ, पठाएको छ र सच्याउ भनेर अघिल्लैमा भनेको छ। फेरि शपथ ग्रहण गराउन कसरी जाँदै हुनुहुन्छ तपाईँ? एउटा कुरा चाहिँ नि, कांग्रेस त लोकतान्त्रिक पार्टी हो, कसरी अलोकतान्त्रिक काम गर्छ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले। लोकतन्त्र भनेको कानुन नमान्नु हो, आचार संहिताको पालन गर्नु नपर्ने हो, मर्यादाभित्र बस्नु नपर्ने हो। लोकतन्त्र भनेको जवाफदेही हुन नपर्ने हो, अथवा निर्वाचन आयोगले भनेको, अधिकार प्राप्त संस्थाले भनेको कुरा मान्नु नपर्ने हो लोकतन्त्र भने। कानुनमा, निर्वाचन सम्बन्धी प्रश्नमा निर्वाचन आयोगको कुरा अन्तिम हो र त्यसमा सरकारको सहयोग हुनुपर्छ, त्यसको पालना हुनुपर्छ भन्ने कानुनी व्यवस्था हो। त्यसमा लोकतन्त्र भने के रहेछ? यो यसमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, के हो लोकतन्त्र? आचार संहिताको सम्बन्धमा निर्वाचन आयोगको भनाइ के हो र तपाईको काम के हो? हिजो दिउँसो सर्वदलीय बैठक निर्वाचन आयोगले बोलायो, जहाँ सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, हामी पनि थियौं। हामी सबैले आचार संहिताको पालना गरिन्छ भनेर हस्ताक्षर गर्यौं। हस्ताक्षर गरेर कुदेर आएपछि त्यहाँबाट हस्ताक्षर गरेर हामी तलतिर हस्ताक्षर गर्दै थियौं, उहाँले यहाँ कुदेर आएर हस्ताक्षर विपरीत आचार संहिता उल्लङ्घन गर्ने निर्णय गर्नुभयो 8 जना मन्त्री। अचम्म लाग्यो मलाई, सुन्दाखेरि अचम्म लाग्यो। मैले पत्याइन कसरी हुन्छ होला। अहिले भर्खर सही गर्दै हुनुहुन्छ उहाँ, अहिले भर्खर उहाँ माइकबाट भन्नुभयो, त्यहाँ अगाडि माइक राखेर बोल्नुभयो उहाँले। आचार संहिता
अक्षरशः पालन गर्छु, सरकारले आचार संहिता पालन गर्छ उहाँले भन्नुभयो। गएर त अर्कै चिज गर्नुहुन्छ। त्यसपछि मेरो यहाँ भेट भयो सम्माननीय प्रधानमन्त्रीज्यूसँग। मैले गाई गुई सुनेपछि उहाँको बडी ल्याङ्ग्वेज हेरेँ। गैर कानुनी काम गर्दाखेरि अलिकति छटपटी जस्तो हुँदो रहेछ। उहाँमा धेरै छटपटी देखियो प्रधानमन्त्रीज्यूमा। त्यो देखेपछि मैले के मन्त्री थप्दै हुनुहुन्छ कि क्या हो, गैर कानुनी असंवैधानिक यस्तो बेठी काम नगर्नुहोस् भने उहाँले जवाफ दिनु भएन। मैले त्यो थाहा पाएँ। मैले नाम गएको कुरा सार्वजनिक भयो। मैले सम्माननीय राष्ट्रपतिज्यूलाई पनि भने यो आचार संहिता विपरीत काम हो। यसमा प्रतिपक्षको हिसाबले हाम्रो असहमति र विरोध छ। आचार संहिता सरकारले पनि पालना गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ र हामी यसको विपक्षमा छौँ, विरुद्धमा छौँ भन्ने कुरा मैले राष्ट्रपतिज्यूलाई पनि भनेको छु। अब म सरकारलाई भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू लिस्ट गइहालेछ, ध्यान पुगेन होला। मलाई लाग्छ तपाईँ कहिले कहिले त राम्रै गरौँ, लोकतान्त्रिक मूल्य मान्यता आचार संहिता पालना गरौँ भन्दा भन्दै पनि केही कुरा चिप्लिएको हुन सक्छ। तपाईँबाट पनि एउटा नाम चिप्लिएर गएछ, 8वटा नामको लिस्ट फिर्ता लिनुहोस्। यो असंवैधानिक छ, गलत छ। यस्तो यति बेला तपाईँलाई 56 जना मन्त्रीले पुगेन, निर्वाचन गराउन 56 जना मन्त्रीले पुगेन। के मन्त्रीकै जुलुस गर्नुहुन्छ देशभरि क्या हो? अनि किन मन्त्री 56 माथि तपाईँलाई थप्नु पर्यो यति बेला? अब एउटा अखबारमा आएको, सञ्चार माध्यमहरूमा आएको एउटा कुरा सुनिन्छ, यो सरकार अल्पमतमा पर्ने भयो भनेर। भरे मध्यरातबाट संसद सिद्धिन्छ अनि के तपाईँका विरुद्ध अविश्वास प्रस्ताव दर्ता हुन्छ क्या हो? के हुन्छ? सरकार अल्पमतमा पर्छ भनेको के? बहुमत तपाईँलाई सरकारको किन चाहिएको छ भरेदेखि? यो त केयरटेकर गभर्मेन्ट हो, काम चलाउ सरकार हो, काम चलाउको रूपमा रहन्छ। तपाईँले समयभित्र चुनाव सम्पन्न गराउनुपर्छ, स्वतन्त्र निष्पक्ष धाँधली रहित चुनाव गराउनुपर्छ, शान्तिपूर्ण वातावरणमा गराउनुपर्छ। त्यहाँ बहुमत र अल्पमतको कुरो कहाँबाट आयो? बहुमत सिद्ध गरिरहनु पर्ने नपर्ने भन्ने कुरा तपाईँको कहाँबाट आयो र? यो एउटा बहाना हो। तपाईँले यो एउटा बहाना बनाउँदै हुनुहुन्छ। सम्भवतः तपाईँको अलिकति बुझलान् कि भनेर जे निशाना हो तपाईँ त्यता हेरिरहनु भएको छैन, अरूले देख्लान् कि भनेर। तर सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ संसद समाप्त भएपछि के गर्दै हुनुहुन्छ भन्ने कुरा अलिकति अनुमान गर्न सकिन्छ। सायद माओवादीका मन्त्रीहरूलाई बिना विभागीय बनाउने, आफूले नियुक्त गरेका हरूलाई काम दिने, विभाग दिने, विभागीयमा सार्ने आदि योजना होला, अथवा अरू के छ। त्यही कुरा यस्तो किस्ता किस्तामा छकाइकन गर्नुपर्ने किन हुन्छ र? त्यो हुन त मेरो सरकारको विषय होइन। हो मैले देखेको माओवादी केन्द्रले सरकारलाई चुनाव गराउन साथ दिने भनेको पहिलेको एग्रिमेन्ट उसको त्यो कायम राख्छौँ भनेर हामीसँग भनेको हो। म नेकपा एमालेसँग कुरा गर्दा माओवादी केन्द्रका अध्यक्षले र अरू नेताहरूले सरकारलाई दिएको समर्थन पनि हामी फिर्ता लिँदैनौँ, सरकारबाट हामी हट्दैनौँ र निर्वाचन सम्पन्न गराउन साथै रहन्छौँ सरकारको, त्यो भन्नुभएको। हामीले त्यसलाई कुनै असहज ढङ्गले लिएनौँ। तर म छक्क के परेँ भने अरू मिल्दा हुने
अरू मिल्दा हुने, को मिल्न नहुने। अनि कोही मिल्दाखेरि भुइँचालै जानुपर्ने किन? भुइँचालो पनि गजब छ, इपी सेन्टर पनि थाहा हुँदैन। कहाँ हो इपी सेन्टर? यतै कङ्ग्रेसकातिर हो कि अन्तै हो? खैर, मेरो यसमा म यति भन्छु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवालाई बोल्नको लागि समय दिन्छु। सभामुख महोदय, विपक्षी नेता नेपाल कम्युनिस्ट पार्टी मार्क्सिस्ट लेनिनका युनाइटेड कम्युनिस्ट पार्टी मार्क्सिस्ट लेनिनका नेता अध्यक्ष विपक्षी दलका नेताले केही कुरा उठाउनु भएको छ, त्यसमा मैले बोल्नु उचित ठानेको छु। एउटा कुरा म के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई, राष्ट्रपतिजीले जुन संवैधानिक राष्ट्रपतिको भूमिका निर्वाह गर्नुभएको छ, यसका लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो राजा कसैले उचालिन्थे, तर उनी उचालिनन्, त्यसकारण चाहिँ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संवैधानिक राष्ट्रपतिको भूमिका अक्षरशः पालना गर्नुभएको भए हाम्रो पार्टी, म स्वयं उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब मन्त्री परिषद ठुलो भयो भन्ने कुरा यो संविधानमा ठुलो यति उति भन्ने सङ्ख्या दिएकै छैन। कहाँ भनेको छ त्यति सङ्ख्या भनेर? आउँदो नयाँ सङ्क्रमणकाल पछि भनेको छ। संविधानमा दिएको अधिकार प्रयोग गर्न पाउने प्रधानमन्त्रीले। सङ्ख्या बढेको कुरा त घट्नु पनि सक्छ, भोलि 2-4 दिनमा थाहा पाउनु होला नि, 5-7 दिनमा थाहा पाउनु होला। त्यस कारण चाहिँ यस्ता कुरा पनि बोल्नु सुहाउँदैन। अर्को कुरा, राष्ट्रियता, प्रजातन्त्र, राष्ट्रिय संविधानको खिलाफमा नेपाली काङ्ग्रेस कसैसित सम्झौता गर्दैन, प्रजातन्त्रको खिलाफमा पनि गर्दैन, राष्ट्रियता खिलाफ पनि गर्दैन, राष्ट्रिय स्वाभिमानको खिलाफ गर्दैन। यो हामीले 7 साल क्रान्तिदेखि आजसम्म हामीले लडेका छौँ। यो मुलुक हाम्रो पनि मुलुक हो, सबभन्दा बढी प्यार गर्छ हामी मुलुकलाई, सबभन्दा बढी हामी डेडिकेटेड रूपमा हामी यो देशभक्त हो, हामीहरू राष्ट्रवादी हो, तर प्रजातन्त्र पनि संविधानी हो। मान्य सभामुख महोदय, 2 नम्बर चुनाव भन्दा अगाडि पनि सरकार परिवर्तन भएको थियो नि, थपघट भएकै हो। त्यस बेला कहीँ बोल्नु भएन उहाँले, अहिले किन बोल्नु पर्यो फेरि? आचार संहिता उल्लङ्घन भयो, आज मुलुकले भन्ने कुरा भयो। निर्वाचन आयोगका प्रमुख अयोध्यजीले के भन्नुभएको छ भने मन्त्री परिषदको विस्तारले चुनावमा कुनै असर पर्दैन। आजै वक्तव्य दिइसक्नुभयो, हेर्नुभयो हुन्छ नि। अनि उहाँले कुनै असर पर्दैन भन्ने सोध्नुभयो। राष्ट्रपति जति उचालिनु भएन, संवैधानिक राष्ट्रपति हुनुभयो, उहाँलाई पनि मेरो हार्दिक धन्यवाद छ, हार्दिक उच्च सम्मान छ, र अयोध्यजीलाई पनि मेरो हार्दिक र उच्च सम्मान व्यक्त गर्न चाहन्छु।